आदरणीय दर्शक महानुभावहरू नमस्कार। नमस्ते खरसाङको यो साहित्यिक कार्यक्रम साहित्य उद्यानमा आज यो श्रृङ्खला लिएर म उपस्थित भएको छु। यहाँहरूको साथमा छु म सुभाष छेत्री भाउ। त दर्शक महानुभावहरू, यो कार्यक्रम नमस्ते खरसाङले सुरु गरेको हो। यो कार्यक्रम तपाईहरुले प्रत्येक मंगलबार साँझ 8 बजेदेखि तपाईहरुले हेर्न सक्नुहुनेछ भने पुनः प्रसारण भोलिपल्ट बुधबार साँझ 7 बजे पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। अनि हाम्रा यी कार्यक्रमहरू तपाईहरुलाई अवगत गराउँ। यी कार्यक्रमहरू तपाईहरुले फेसबुक, युट्युब च्यानलतिर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुहोस् अनि हामीलाई तपाईहरुको राम्रा प्रतिक्रियाहरू पनि दिनुहोस्। यो आग्रहसँगै त सुरु गर्दछु म आजको यस कार्यक्रम पुस्तक परिचय हो। आदरणीय दर्शक महानुभावहरू, आज मैले यस कार्यक्रममा पुस्तक परिचय लिएर आएको छु। विविध विषयहरूलाई लिएर यो कार्यक्रम हामी सञ्चालन गर्ने गर्छौं। कहिले हामी साहित्यका हाम्रा स्रष्टा सर्जकहरूलाई परिचय गराउँछौं, उहाँहरूबाटै उहाँहरूका रचनाहरू हामी सुन्ने गर्छौं अनि तपाईहरुलाई साहित्यको विषयमा जानकारी गराउनेछौं। त दर्शक महानुभावहरू, आज मैले यो कार्यक्रममा सिक्किमतिर मैले लिएर गइरहेको छु तपाईहरुलाई। यो मेरो हातमा आज छ एउटा पुस्तक, युगान्तर हिँडेको मरुभूमिको यात्रा। यो भर्खरै मात्र विमोचन भएको छ। यो लोकार्पण भएको छ, लोकलाई अर्पण गरिएको छ यो पुस्तक। र यो पुस्तकका रचनाकार, यस पुस्तकका लाई निकाल्नु भएको छ, लेख्नु भएको छ सन्ध्या गिरी, जो दक्षिण सिक्किमको बुमटार नाम्चीमा बस्नुहुन्छ। विशेष त उनी राजबाडी छेत्री गाउँ दार्जिलिङमा जन्मिएकी हुन्। पिता बाबुलाल छेत्री अनि माता खडक कुमारी छेत्रीको कोखबाट। र उहाँ सन्ध्या गिरी सिक्किम नाम्चीमा भूपेन्द्र गिरीसँग विवाह भएर गएकी हुन्। र 7 अक्टोबर 1980 मा जन्मिएकी सन्ध्या गिरी दक्षिण सिक्किम साहित्य सम्मेलनका प्रचार सचिव पनि हुन्। र उहाँको यो दोस्रो कृति हो, यो युगान्तर हिँडेको मरुभूमिको यात्रा उहाँको दोस्रो कृति हो। यसभन्दा अघि उहाँले आधा आकाश आधा धरती कविता संग्रह प्रकाशित गरिसक्नु भएको छ भने उहाँले प्रगतिशील विद्यार्थी संघ सोरेङद्वारा दीप मुस्तान पुरस्कार 28 डिसेम्बर 2020 मा प्राप्त गरिसक्नु भएको छ। र दर्शक महानुभावहरू, यो उहाँको दोस्रो कविता संग्रह युगान्तर हिँडेको मरुभूमिको यात्रा विमोचन गत 2 अप्रिल 2021 मा भएको थियो। राज्य स्तरीय सम्मान सम्मेलन एवं सामूहिक पुस्तक लोकार्पण समारोह, जो चाहिँ कला साहित्य संस्थान बिकमत खोर्लङ दक्षिण सिक्किमद्वारा यो कार्यक्रम भव्य रूपमा आयोजना गरिएको थियो, जसमा सहभागी हुने अवसर मैले पनि प्राप्त गरेको थिएँ। यसको साक्षी बन्न म पनि त्यहाँ पुगेको थिएँ। खुबै सुन्दर ढङ्गमा, खुबै आकर्षकीय ढङ्गमा प्राय दिनभरि नै यो कार्यक्रम त्यहाँ सम्पन्न भएको थियो। त्यस्तो ठुलो भव्य एउटा कार्यक्रममा आज युगान्तर हिँडेको मरुभूमिको यात्राको विमोचन भएको थियो। र उक्त समारोहमा हामी सिक्किम राज्य लगायत हामी दार्जिलिङ क्षेत्रबाट, दार्जिलिङ, खरसाङ, सिलगढी आदि क्षेत्रबाट पनि साहित्यकारहरू त्यहाँ उपस्थित भएका थिए। अत्यन्तै नम्र बोली, मिष्ट भाषा भएकी, सुशील स्वभावकी कवि सन्ध्या गिरीको कविता संग्रह युगान्तर हिँडेको मरुभूमिको यात्राभित्र मोट 63 वटा लामा छोटा कविताहरू परेका छन्। र यस कविता संग्रहमा उहाँले आफ्नी आमा स्वर्गीय खडक कुमारी छेत्रीलाई समर्पण गर्नुभएको छ भने भूमिका लेखिदिनु भएको छ श्रद्धेय गणेश छेत्री, जो देब्रुङ नाम्चीका हुनुहुन्छ। त्यसरी नै शुभकामना सन्देश दलमान डी गुरुङ, उपाध्यक्ष दक्षिण सिक्किम साहित्य सम्मेलन, अनि
धन्नी र प्रधान तुरुक नमाबुङ दक्षिण सिक्किमले शुभकामना दिनुभएको छ र आफ्नो पक्षबाट सन्ध्या गिरीले पनि यहाँ आफ्नो कुराहरू यस पुस्तकमा राख्नुभएको छ भने उहाँले धन्यवाद, विशेष धन्यवादका कुराहरू पनि यहाँ राख्नुभएको छ र यो 144 पृष्ठको यस कवितामा यहाँले केही फोटोहरू पनि सम्झना स्वरूप आफ्ना प्रियजन अनि आफ्ना परिवारजनहरूसँग पनि यो फोटो उहाँले यसमा राख्नुभएको छ। खुबै सुन्दर ढङ्गमा यो तयार गरिएको पुस्तक छ युगान्तर हिँडेको मरुभूमिको यात्रा र यस पुस्तकभित्रका कविताहरूमा कतै बाटोको मोह छ त कतै आध्यात्मिक चिन्तनहरू छन्। जन्मभूमिको माया, आत्मग्लानी, प्रेम भाव, सामाजिक सन्देश, मानवताको पाठ आदि जम्मै छन् यी कविताहरूमा। अभिभावकप्रतिको श्रद्धा, चित्कार, विनय, अनुनय सबै पाइन्छ उनका यी कविताहरूमा। र हामी आदरणीय दर्शक महानुभावहरू, हामी स्वयं सन्ध्या गिरीसँग अहिले फोन मार्फत पनि हामी कुरा गरेर उहाँबाट पनि हामी कविता, उहाँको मुखावृन्दबाट पनि हामी कविता अहिले सुन्नेछौँ। र यो पुस्तक आज मैले परिचयको निम्ति मैले यस कार्यक्रममा लिएर आएको छु। आगामी दिनहरूमा पनि यस्ता धेरै साहित्यकारहरूका पुस्तकहरू मसँग छन्, सुरक्षित छन्। ती पुस्तकहरूलाई पनि तपाईहरुको अघि म परिचित गराउनेछु। ती साहित्यकारहरूको पनि परिचय अवश्य यस कार्यक्रम मार्फत गराउने नै छु। त अब यस पुस्तक भित्रका केही कविताहरू पनि म तपाईहरुलाई म सुनाउँछु। र प्रथममा नै उहाँको अघि नै मैले भने उहाँका कविताहरूमा माटो प्रतिको प्रेम अर्थात् जन्मभूमि प्रतिको प्रेम। उहाँ दार्जिलिङ वासी हुनुहुन्छ। उहाँले जन्मग्रहण गर्नुभएको दार्जिलिङमा हो, दार्जिलिङको माटोमा हो, दार्जिलिङको भूमिमा, सुन्दर भूमिमा उहाँले जन्म लिनुभएको। तसर्थ उहाँले आफ्नो जन्मथलोलाई सम्झिएर आफ्नो जन्मथलोप्रति समर्पित भएर उहाँले एउटा कविता खुबै सुन्दर ढङ्गमा उहाँले रच्नु भएको छ, जसको शीर्षक रहेको छ माटो नै रहेन भने प्रश्न। उहाँले यस कविता मार्फत त्यसो भएको छ। त कविता यस्तो छ। माटो नै रहेन भने सन्तान जन्मिनेछन् अधिकारविहीन ए जनता उठ। माटो नै रहेन भने सन्तान जन्मिनेछन् अधिकारविहीन ए जनता उठ। जुट पुर्खाको पौरख माटोको सुगन्ध मानवताको अस्तित्व विश्व बन्धुत्वको भावना मातृभूमिको रक्षार्थ उठ। कुनै पनि लोकमा पुस्तादेखि पुस्तासम्म जनता रहिती हुन्नन्। कुनै पनि लोकमा पुस्तादेखि पुस्तासम्म जनता रहिती हुन्नन्। नहुन्छ कोही शोषक अधिकारले छुट्टै हुँदैन पीडक र पीडितको न्यायको तराजु। एउटै हुन्छ न्याय जोख्ने सबै समान र सम्मानित नागरिक हुन्छन्। राज्यको नजर र व्यवहारमा जो भयो जे हुँदैछ अति भयो अब असहाय भयो भेदभाव सीमा नाग्यो जातिले त्यसैले उठ जुट बचाऊ मातृभाषा र भूमि माटो भए पो फूल फुल्छ र खेल्छ सुन्दर देखिएला आँगन वासना युक्त होला समाज रूपी बगैँचा माटो नै रहेन भने सन्तान जन्मिनेछन् अधिकारविहीन समाज बन्नेछ अवहेलित र तिरस्कृत। के आफ्ना सन्तानलाई पढाउन मन छ पराजयको इतिहास थाहा छ हाम्रा पुर्खा तपाईँ र म हामी सबै यही माटोको रस हौं। यहाँको पानी बिना हाम्रो रगत संग्लो हुन्न भाषा नबोली व्यवहार हुन्न कसको ढोका डकडक्याउने न्याय माग्न आफ्नो पैताला मुनिको बाटो बोकेर के हामी अपराधी भयौं लुटिएको न्याय माग्दा के हामी विद्रोही भयौं स्वाधीनताको नारा लगाउँदा किन बहिष्कार गरिन्छ हाम्रो उपस्थिति किन कुठारघात गरिन्छ हाम्रो मागमा खेलवाड गर्न पाइन्न पवित्र भावनामाथि 21औं शताब्दीका शकुनी हो कतिवटा द्रौपदीको चिरहरण गर्छौ धृतराष्ट्रको अन्ध धृष्टता कति वर्ष टिक्ला 1 2 3 खबरदार अब जनता जागेका बेला आफ्नो बुद्धि र विवेकले अस्तित्वको लडाईँको सुरु र अन्त्य हुन्न तयार छौं हामी एकका लागि सयका लागि एक त्यसैले रोक हामी माथिका अन्याय र विभेद सबैमा आह्वान
उठ जुट हाम्रो न्याय र स्वाधीनताका लागि माटो नै रहेन भने सन्तान जन्मिनेछन् अधिकारविहीन। त दर्शक महानुभावहरू, यो सन्ध्या गिरीको यो जुन कविता छ, माटो नै रहेन भने हामीलाई थाहा छ, हामी सम्पूर्ण दार्जिलिङवासीलाई कि हामीले माटोको लडाइँ लडेको धेरै वर्ष भइसक्यो, धेरै शहीद भइसके, अझै पनि हामी यो लडाइँ लडिरहेका छौँ। प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, हामी यो माटोको युद्ध लडिरहेका छौँ। तर हामी यस माटोको युद्धमा अहिलेसम्म पनि हामी सफल बन्न सकेका छैनौँ, जित्न सकेका छैनौँ। सन्ध्या गिरी यसैमा चिन्तित छन्। उहाँले यस कविता मार्फत आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ। हुन पनि साँच्चै हो, माटो नै रहेन भने कहाँ फुल फुल्छ र कहाँ खेतमा लहलह धान उम्रन्छ र। किनकि यो माटोको सुगन्ध साँच्चै नै मिठो हुन्छ, तर त्यो माटोको सुगन्ध हामीले आजसम्म हामीले भने जस्तो गरेर हामीले सुँघ्न सकेका छैनौँ, हामीले चाख्न सकेका छैनौँ। दर्शक महानुभावहरू, सन्ध्या गिरीलाई यस सुन्दर कविताको निम्ति हामी सम्पूर्ण दार्जिलिङवासी आभार प्रकट गर्दछौँ यस कार्यक्रम मार्फत। त दर्शक महानुभावहरू, यस्ता धेरै मिठा मिठा राम्रा राम्रा प्रेरणादायक कविताहरू हामी सन्ध्या गिरीको यस पुस्तकमा पाउँछौँ। युगान्तर हिँडेको मरुभूमिको यात्रा पुस्तकमा पाउनेछौँ। त आउँ दर्शक महानुभावहरू, अब हामी स्वयं सन्ध्या गिरीसँग फोन मार्फत कुराकानी गर्नेछौँ। अनि हामी उहाँका मुखवृन्दबाट एउटा सुन्दर कविता पनि सुन्नेछौँ। हेलो सन्ध्या जी, नमस्कार। तपाईँले आफ्नै मुखवृन्दबाट हाम्रा नमस्ते खरसाङ च्यानल मार्फत यो साहित्य उद्यान कार्यक्रम हेरेर बसिराख्नुभएका हाम्रा दर्शकहरू महानुभावहरूलाई तपाईँको आफ्नै मुखवृन्दबाट तपाईँको आवाजमा एउटा कविता सुनाइदिनु हुन आग्रह गर्दछु। सुरु गर्नुहोस् तपाईँको आफ्नो कविता। हेलो, नमस्कार सुभाष्यू र नमस्ते खरसाङबाट प्रसारित हुने साहित्यिक उद्यान कार्यक्रममा म सन्ध्या छेत्री गिरीको नमस्कार। र आज यस कार्यक्रममा मेरो दोस्रो कविता सङ्ग्रह युगान्तर हिँडेको मरुभूमिको यात्रा पुस्तक परिचयलाई स्थान दिनु भएकोमा सम्पूर्ण च्यानल टोलीप्रति हार्दिक आभार प्रकट गर्दछु। अनि यस कार्यक्रममा मलाई यो भिडियो कलाको माध्यमद्वारा आफ्नो रचना भन्ने अवसर दिनुभएकोमा पनि धन्यवाद दिदछु। र प्रस्तुत छ मेरो कविता। कविताको शीर्षक छ आध्यात्मिक उत्कृष्ट ज्ञानहरू। भूगोल र विज्ञान अध्ययन गरेर मात्रै विश्व विकसित भएको दाबी गर्न सकिन्न। आध्यात्मिक उत्कृष्ट ज्ञानहरू हिन्दू, मुस्लिम, बौद्ध, इसाई, बुद्धका, अहिंसाका, शान्तिका गाथाहरूको खोटो बनाएर पिउनुपर्छ। भोकमा झुन्डिएका हिंस्रक मानवलाई अनि पो भनिन्छ त मानवता। त्यहाँ कहिले हुने छैन द्वन्द्व र हिंसा। त्यहाँ कहिले हुने छैन द्वन्द्व र हिंसा। भूगोल र विज्ञान अध्ययन गरेर मात्रै विश्व विकसित बन्दैन। भूगोल र विज्ञान अध्ययन गरेर मात्रै विश्व विकसित बन्दैन। सन्त सत्सङ्ग रूपी सागरमा गोता लगाएर यो कल्मस मनलाई पखाल्नुपर्छ। अनि पो हुन्छ त स्वच्छ सद्भावना। अनि पो हुन्छ त स्वच्छ सद्भावना। मानव मनको विकास। मानव मनको विकास। आफ्नो सुसम्पन्न चौतपीको विकासको निम्ति एकपल्ट बौद्धिकताको अहिंसाको मन्त्रलाई पछि फर्केर हेर्नुपर्छ। स्व अस्तित्वको आध्यात्मिकताको मशाला बन्नुपर्छ।
हिंसा अत्याचार दमन शोषण विनाश प्रलय हत्या आदिमा विश्व शान्ति छैन। हिंसा अत्याचार दमन शोषण विनाश प्रलय हत्या आदिमा विश्व शान्ति छैन। यसैले यहाँ विश्वले चित्कार गरेकै मात्र देख्छु। यसैले यहाँ विश्वले चित्कार गरेकै मात्र देख्छु। विनाशको चक्रव्यूह रचेर मात्रै मानिस सभ्य भएको दाबी गर्न सक्दैन। विनाशको चक्रव्यूह रचेर मात्रै मानिस सभ्य भएको दाबी गर्न सक्दैन। आध्यात्मिक उत्कृष्ट ज्ञानहरू सन्त सान्निध्य र धर्म ग्रन्थ अध्ययन गरे पश्चात आफैले आफैलाई चिन्नुपर्छ र मात्रै आफ्नो आत्माको उत्थान गर्न सकिन्छ यसैले आध्यात्मिक उत्कृष्ट ज्ञानको खोजी गर्न र चिन्तन गर्न नितान्त आवश्यकता पर्दछ। यसैले आध्यात्मिक उत्कृष्ट ज्ञानको खोजी गर्न र चिन्तन गर्न नितान्त आवश्यकता पर्दछ। धन्यवाद। यति मिठो यति सुन्दर कविता सन्ध्या गिरीजीले हामीलाई सुनाउनु भयो उहाँको मुखबिन्दाबाट। किनकि दर्शक महानुभावहरू अहिले तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, हामी यो अहिले पेन्डेमिक सिचुएसनमा छौँ। हामी कोरोना महामारीसँग युद्ध लडिरहेका छौँ। यस्तो स्थितिमा हामी सबै घरभित्र छौँ। हामी घरभित्र रहेर पनि हामीले विभिन्न सृजनाका कुराहरू हामीले गरिरहेका छौँ र सन्ध्या गिरी पनि उहाँले आफ्ना सृजना गरिराख्नु भएको छ, कविता लेखिराख्नु भएको छ सिक्किममा, सुन्दर हिमाली राज्य सिक्किममा बसेर। र उहाँले आफ्नै घरबाट यो फोन मार्फत उहाँले जुन यस्तो मिठो राम्रो सुन्दर कविता उहाँले हामीलाई सुनाउनु भयो। र सन्ध्याजी तपाईँलाई धेरै धेरै धन्यवाद, यति सुन्दर कविता हामीलाई सुनाउनु भयो। तपाईँको भविष्यमा पनि तपाईँले यस्तै राम्रा राम्रा रोचक प्रेरणादायी कविताहरू तपाईँले रचिराख्नुहोस्। तपाईँको यस साहित्यमा तपाईँको धेरै सफलता मिलोस् भन्ने हामी सम्पूर्ण नमस्ते खरसाङ टोलीको पक्षबाट तपाईँलाई हामी शुभेच्छा शुभकामना दिँदछौँ। त दर्शक महानुभावहरू यहाँहरूले हेरिराख्नु भएको छ अहिले यो कार्यक्रम नमस्ते खरसाङको यस कार्यक्रम साहित्य उद्यान कार्यक्रम मार्फत हामीले आजको कार्यक्रममा यो श्रृङ्खलामा सिक्किम नाम्ची सिक्किम निवासी सन्ध्या गिरीको यो दोस्रो कविता सङ्ग्रह युगान्तर हिँडेको मरुभूमिको यात्रा पुस्तकमाथि केही चर्चा गरिरहेका छौँ। त यहाँहरूलाई फेरि पनि अवगत गराउनेछौँ कि आगामी दिनहरूमा पनि हामी अन्य हाम्रा स्रष्टाहरूका पुस्तकहरू तपाईँहरूको अगाडि हामी परिचय गराउनेछौँ। पुस्तक तपाईँहरूलाई आग्रह पनि गर्दछौँ, हामीले केही लेख्नको निम्ति, केही जानकारी हासिल गर्नको निम्ति, हामीले केही बुझ्नको निम्ति अनि ज्ञान वृद्धि गर्नको निम्ति हामीले पुस्तकहरू पढ्नुपर्छ। म तपाईँहरूलाई यहाँबाट आग्रह गर्छु। चाहे कुनै पनि विषयमाथि होस्, साहित्य होस्, आध्यात्मिक होस्, कुनै पनि विषयमाथि हामीले पुस्तकहरू पढ्न अत्यन्तै आवश्यक छ। तब मात्र हामीले केही लेख्न सक्छौँ, हामीले ज्ञान हासिल गर्न सक्छौँ। त सन्ध्या गिरीको यस कवितापछि म फेरि पुनः तपाईँहरूलाई यो युगान्तर हिँडेको मरुभूमिको यात्रा भित्र रहेको एउटा कविता छ जो देश प्रेममा आधारित छ र सन्ध्याजीले देश प्रेम प्रति आधारित भएर यो कविता रच्नु भएको छ। छोटो छ तर धेरै मिठो छ। मेरो देश कविताको शीर्षक उहाँले राख्नु भएको छ, मेरो देश। भौगोलिक आकृतिले कहिले बन्दैन मेरो देश, भौगोलिक आकृतिले कहिले बन्दैन मेरो देश, सेवा र आकृतिले धन्य छ मेरो देश। आहा, अत्यन्तै सुन्दर। सन्तहरूले जन्म लिएको मेरो देश, आत्माको साक्षरता र आध्यात्मिक ज्ञानहरूले ओतप्रोत छ मेरो देश। सबैको परिश्रमले जागेको छ मेरो देश, कहिले द्वन्द्व रुचाउँदैन मेरो देश। भाइचारा र शान्ति कायम राख्ने मेरो देश, भ्रष्टाचार हिंसा दमन व्यभिचार विरुद्ध छलफल गर्छ मेरो देश। नित्य शान्तिको बिगुल बजाउँछ मेरो देश, झुटो मिथ्या कहिल्यै तग्न दिने छैन मेरो देश। हिमाल झैँ अटल रहन्छ मेरो देश। भारत देश संस्कृतिको धनी, यो हाम्रो
भारत देश। यस देशमा धेरै विद्वानहरूले जन्म लिए, ऋषिमुनिहरूले जन्म लिए, धेरै अवतारहरूले जन्म लिएको भारत देश। यहाँको संस्कृति, भारतको संस्कृति धेरै धनी छ। यस भारत देशमा धेरै विज्ञजनहरू छन् अनि हाम्रा भारत देशमा विभिन्न जात धर्म सम्प्रदायहरू बसोबासो गर्छन्, मेलमिलाप गरेर बस्छन्। कहीँ कतै राजनैतिक द्वन्द्व भए पनि वास्तवमा हाम्रो भारत देशलाई शान्तिको दूत पनि भन्न सकिन्छ। विश्वमा यसगरी विश्वमा एउटा छुट्टै स्थान ओगट्न सकेको छ भारत देशले। हामी गर्व गर्छौँ किनकि हामी यो भारत देशका नागरिक हौँ। सन्ध्याजीले पनि यही सन्देश दिन चाहनुभएको छ कि हाम्रो भारत देश कस्ता छन् त। उहाँले लेख्नुभएको छ यसमा, सेवा र कृति धन्य छ। हामी विचार पुर्याउँ अहिलेको यस कोरोना महामारीको समयमा पनि हाम्रा भारत देशले अन्य धेरै देशहरूलाई सहयोग पुर्याइरहेको छ। कहिले स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याइरहेको छ, विभिन्न विषयहरूमा भारत देशले सेवा पुर्याइरहेको छ, सहयोग गरिरहेको छ। अनि त्यसरी नै आध्यात्मिक, मैले अघि पनि भनिहालेँ, आध्यात्मिक धेरै हाम्रा विद्वानहरूले पनि यहाँ जन्म लिएको ठाउँ हो, अवतारहरूले जन्म लिएको ठाउँ हो र त्यसकारणले गर्दा आध्यात्ममा पनि भारत देश धेरै मात्रामा अगाडि छ अन्य देशहरूको तुलनामा। त्यसले परिश्रम गर्छ। देशमा धेरै परिश्रमी कृषकहरू छन् जसले अन्न उब्जाएर सम्पूर्ण देशवासीलाई नै पालिरहेका छन्। अनि भाइचारा छ, शान्ति छ, विभिन्न जाति सम्प्रदायहरू हामी यहाँ बस्छौँ, कुमै मिलेर हामी बसेका छौँ। भ्रष्टाचार, हिंसा, दमन, व्यभिचारी छैन, अथवा भए पनि यस विषयमा छलफल गर्ने क्षमता राख्दछ भारत देशले भन्ने कुरा यस कवितामा सन्ध्या गिरीले दर्शाउनु भएको छ। त आदरणीय दर्शक महानुभावहरू, यति मिठा मिठा कविताहरू यस पुस्तकभित्र छन् र तपाईँहरूले पनि खोजेर यस पुस्तक पढ्नुहोस्। तपाईँहरूको समक्षमा कहीँ पनि तपाईँहरूले यदि पाउनुभयो भने युगान्तर हिँडेको मरुभूमिको यात्रा यदि पाउनुभयो भने तपाईँले मजाले पढ्न सक्नुहुनेछ। र अहिले हामी कुराकानी गरिरहेका छौँ कविता सङ्ग्रह सन्ध्या गिरीको युगान्तर हिँडेको मरुभूमिको यात्रा विषयमा। र अब हामी समय हाम्रो धेरै छोटो छ, केही समय मात्र हामीसँग छ र हामीले स्वयं सन्ध्या गिरीको मुखबाट पनि कविता, एउटा मिठो कविता हामीले सुन्यौँ। र अन्तमा म एउटा कविता फेरि तपाईँहरूलाई सुनाउने छु जुन यस पुस्तकको शीर्षक कविता युगान्तर हिँडेको मरुभूमिको यात्रा छ। यो पनि म तपाईँहरूलाई सुनाउने छु र यसपछि म तपाईँहरूबाट बिदा लिनेछु। दर्शक महानुभावहरू, यो युगान्तर हिँडेको मरुभूमिको यात्रा कविता यस्तो छ। ध्वंस भएका सडकको बीचबाट तिमीलाई साथमा लिएर जाँदैछु, मरुभूमिको बालुवा देखाउन सायद नसकौला पनि तिम्रा ती कलिला नाङ्गा पैतालाले टेक्न। निरर्थक है फेरि पनि भस्म होला तिम्रा चित्कारले फेरि धरती चिरिएला। युगान्तर हिँडेको तिम्रो र मेरो मरुभूमिको यात्रा ती नाजुक पैतालालाई साँच्चै अब दरिलो बनाउनु छ। जब हामी कहीँ टेक्छौँ युगान्तर हिँडेको पैतालाले, तब हामी आफ्नो एक टुक्रा माटोमाथि हुनेछौँ। कैयौँ पुस्तादेखि कुण्डली मारेर बाँझो भएका यी मरुभूमिलाई हाम्रो वीरताले होइन, बुद्धि र कलमको सहाराले अहिंसाको मूल मन्त्र जपेर फस्टाउनु छ। युगान्तर हिँडेको तिम्रो र मेरो मरुभूमिको यात्रा। युद्ध, कलमको युद्ध गर्नुपर्छ। कलमको युद्ध धेरै शक्तिशाली हुन्छ, यो हामीलाई थाहा छ। क्रान्ति हतियारले मात्र क्रान्ति हुँदैन, कलमको क्रान्ति अझ शक्तिशाली हुन्छ। यही कलमको क्रान्ति बोकेर अब माटोको युद्ध सफल बनाउनु छ भन्ने आह्वान यस कविता मार्फत सन्ध्या गिरीले गर्नुभएको छ। यति मिठो कविताको निम्ति म फेरि पनि सन्ध्या गिरीजीलाई आभार प्रकट गर्दछु। हामी सम्पूर्ण नमस्ते खरसाङ
टोलीको पक्षबाट यहाँलाई शुभेच्छा शुभकामना व्यक्त गर्दछु। त आदरणीय दर्शक महानुभावहरू, अबको कार्यक्रम अब हामी अन्ततिर लागेका छौँ। यतिन्जेल यहाँहरूले यो कार्यक्रमलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसको निम्ति यहाँहरूलाई मेरो अन्तर हृदयबाट यहाँहरूप्रति धन्यवाद दिँदछु। र फेरि पनि जानकारी गराउँदछु, यो कार्यक्रम तपाईँहरूले फेसबुक युट्युब च्यानलतिर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो कार्यक्रम हाम्रो प्रत्येक मङ्गलबार साँझ 8 बजे अनि भोलिपल्ट बुधबार पुनः प्रसारण साँझ 7 बजे हुनेछ। प्रतिक्रिया दिनुहोस् अनि हामीलाई सल्लाह र सुझाव दिनुहोस्। यही सल्लाह सुझावको आवश्यकता हामीलाई छ तपाईँहरूको। र अन्तमा जाँदा जाँदै अब एउटा यो सुन्दर लक्ष्मीप्रसाद देवकोटाको यो सुन्दर गीत कुन मन्दिरमा जान्छौ यात्री सुन्नुहोस्। यसपछि मलाई आज्ञा दिनुहोस्, म लगायत मेरा प्राविधिक मित्र निर्मल गुरुङलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार। हाडहरूको सुन्दर खम्बा मांसपिण्डको दीवार मस्तिष्कको सुनको छाना इन्द्रियहरूको द्वार नशा नदीका तरङ्ग मन्दिर आफू कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात चुम्छ तिलस्मी करले उसले सेवकहरूको माथा मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो मन्दिरमा जान्छौ यात्री। जाऊ समाओ मानिसहरूको पाओ मलम लगाओ आर्तहरूको चहर्याइरहे